श्रोताबिन्द प्रणाम। कार्यक्रम सिनुरिया भोर के पहिलका श्रृंखला लेके उपस्थित हो चुकल बानी हम बिमला गुप्ता। श्रोताबिन्द कार्यक्रम सिनुरिया भोर अपने हरेक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला में बोरुकुआ FM 82.8 मेगाहर्ज से, सिराहा जिला में रेडियो सलेहस 88.8 मेगाहर्ज, धनुषा जिला में रेडियो मिथिला 101.8 मेगाहर्ज से, महोत्तरी जिला में रेडियो सुनगाभा 104.6 मेगाहर्ज से, सर्लाही जिला में रेडियो मधेस 89.3 मेगाहर्ज, रौतहट जिल्ला में रेडियो मधेस जन आवाज 98.6 मेगाहर्ज, बारा जिल्ला में संस्कार FM 95.6 मेगाहर्ज आ पर्सा जिल्ला में नारायणी FM 103.8 मेगाहर्ज से सुन सकतानी। समता फाउंडेशन के सहकार्य में राइजिंग मीडिया नेटवर्क नेपाल प्राली के सहजीकरण में संचालित एक कार्यक्रम के मुख्य उद्देश्य कहल हमनी के समाज में विद्यमान असमानता आ विभेद के खदाहा के सकारात्मक सूचना बतकही आ उदाहरण सब मार्फत न्यूनीकरण करे के प्रयास में सहयोग पहुंचावे की है। विक्रम संवत 2065 में स्थापित समता फाउंडेशन दलित तथा बहिष्कृत समुदाय के हक अधिकार आ न्याय के क्षेत्र में काम करताइल बा। कार्यक्रम सेनुरिया भोर भी समानता आ सह अस्तित्वपूर्ण समाज निर्माण के खातिर संचार वकालत करे के उद्देश्य से निर्माण कल गइल बा। विशेष करके समता फाउंडेशन के पहल में प्रदेश नंबर 2 के 8 गो जिला में संचालित चेतना परियोजना के कार्यान्वयन के सहज तथा महिला मैत्री समाज निर्माण के खातिर सचेतना विस्तार करे के खातिर तैयार कल गइल बा। विशेष करके ई कार्यक्रम मार्फत सीमांतकृत समुदाय के महिला के यौन तथा प्रजनन स्वास्थ्य अधिकार प्रवर्तन करे के आ व्यक्तिगत स्वास्थ्य सरसफाई के बारे में सचेतना बढ़ावे के प्रयत्न कल गइल बा। दोसर का ओरिया स्थानीय स्तर में उपलब्ध स्वास्थ्य सेवा तक सीमांतकृत समुदाय के महिला सबन की पहुंच बढ़ावेला यह कार्यक्रम संचार के वकालत करी। सेनुरिया भोर यानी कि सभी के सह अस्तित्व अधिकार आ पहुंच स्थापित भइल न्यायपूर्ण समाज निर्माण के लक्ष्य निर्धारण ही ई कार्यक्रम के मूल लक्ष्य हवे। नेपाली समाज में विद्यमान लैंगिक विभेद के कारण नेपाली महिला सबन विभिन्न शोषण, असमानता आ हिंसा के सहे के पड़ेला और ओकरा ऊपर जात के आधार में होकेवाला भेदभाव के भोगेला दलित महिला के और भी कष्टपूर्ण विभेद, शोषण आ हिंसा सहे के पड़ेला। कार्यक्रम सेनुरिया भोर में हमने सब प्रदेश नंबर 2 में महिला सबसे भोगल जा रहल आर्थिक, सामाजिक आ हिंसाजन्य समस्या सबन के वस्तु स्थिति आ विभेद अन्त्य के खातिर सरोकार वाला सबन से बढ़ावल गईल कदम लगायत के विषय में चर्चा करेम सन। आदरणीय श्रोता सभन, अभी हमनी कोरोना भाइरस अर्थात कोविड-19 संक्रमण से नेउतल गईल कष्टपूर्ण अवस्था के सामना कर रहल बानी। प्रदेश नंबर 2 नेपाल में ही सबसे बेसी कोरोना संक्रमित भइल प्रदेश बन चुकल बाटे। प्रदेश नंबर 2 में सबसे पहिले चैत 30 गते वीरगंज में 3 जने पुरुष में कोरोना संक्रमण भइल मालूम चलल रहे। ओकरा बाद ए प्रदेश में कार्यक्रम तैयारी कैल समय तक 1806 जने आदमी में कोरोना के संक्रमण हो चुकल बा। विशेष करके पड़ोसी देश भारत से आयल आदमी सब में कोरोना के संक्रमण दर उच्च रहल बा त संचारकर्मी, सुरक्षाकर्मी आ स्वास्थ्य कर्मी सबन में तक कोरोना के संक्रमण हो चुकल बा। नेपाल सरकार कोरोना संक्रमण के नियंत्रण के खातिर लॉकडाउन के कार्यान्वयन कर रहल बा त पड़ोसी देश भारतीय सीमा नजदीक के प्राय संपूर्ण स्थानीय तह सबन में भारत से आयल आ चाहे जोखिमपूर्ण स्थान से आयल व्यक्ति सबन के अलग अलग रखे के खातिर क्वारेन्टाइन के भी निर्माण कइल गइल बा। ओही तरे बहुते स्वास्थ्य संस्था सबन में कोरोना संक्रमित सबन के दोसर बेरमतिया आ चाहे दोसर आदमी के संपर्क में न होके लाखन अलग ही इलाज के खातिर आइसोलेशन के बेड तक तैयारी कइल गइल बा। यही प्रदेश में नारायणी अस्पताल वीरगंज आ प्रादेशिक अस्पताल जनकपुर के कोविड-19 लेवल 2 अस्पताल के रूप में संचालित कइल गइल बा त संपूर्ण जिला अस्पताल सबन के कोविड लेवल 1 अस्पताल के रूप में विकास कइल गइल बा। नेपाल सरकार से कोरोना भाइरस कोविड-19 सम्बन्धी
क्वारेन्टाइन सञ्चालन तथा व्यवस्थापन करेला बनल मापदण्ड 2076 से क्वारेन्टाइन निर्माण आ चाहे सञ्चालन के स्पष्ट मापदण्ड निर्देश कैले बा, जेमे महिला, गर्भवती, 10 वर्ष तक के बाल बालिका, ज्येष्ठ नागरिक आ अपाङ्गता भइल आदमी सभन के हक में अलग ही क्वारेन्टाइन के व्यवस्था करे परे के खुलस्त कैल गेल बा। प्रदेश नंबर 2 में संचालित क्वारेन्टाइन सभन मापदण्ड अनुसार निर्माण होके ना सकल शिकायत सब आ रहल बा। एकेगो कोठरी में बहुते जने बैठे परे के, बहुते जने एकेगो शौचालय के प्रयोग करे के आ पिए वाला पानी तक के उचित प्रबन्ध ना भइल जैसन शिकायत आ रहल सन्दर्भ में संचालित क्वारेन्टाइन सभन में महिला, बाल बालिका आ अपाङ्गता मैत्री बा कि ना बा, एह विषय और भी जटिल भइल बा। सर्लाही जिल्ला स्थित मलंगवा के आधार बनाके पत्रकारिता कर रहल संचारकर्मी वन्दना झा कोरोना संक्रमण पश्चात अभी ही आइसोलेशन कक्ष से डिस्चार्ज भइल बाड़ी। हमने के वन्दना झा के साथे प्रदेश नंबर 2 तथा सर्लाही जिल्ला में संचालित क्वारेन्टाइन आ आइसोलेशन कक्ष सब कितना के महिला मैत्री बाटे कह के पूछले रहने। सुनी संचारकर्मी वन्दना झा के अनुभव। एकदमै स्पष्ट रूपमा भन्नु पर्दाखेरि यहाँ क्वारेन्टाइन र आइसोलेसनको अवस्था एकदमै त्यो दयनीय छ। क्वारेन्टाइनमा चाहिँ तपाईँ राम्रोसँग त्यसले खाना आवासको पनि व्यवस्था गर्न सकेको छैन। आइसोलेसनमा त झन् एउटा कोठामा 3 जना 4 जना 5 जनामा संक्रमितहरूलाई राख्ने गरिएको छ। त्यसमा पनि महिला मैत्री त्यो व्यवस्थापन गर्नु अथवा त्यसको महिला मैत्री बनाउनु पर्नेमा यहाँ 1% केही पनि छैन। कसैको सोच पनि छैन, अवधारणा पनि छैन त्यस्तो बनाउने। यहाँ सँगै म एउटा महिला भएर पनि म कोरोना पोजिटिभ अस्ति मेरो रिपोर्ट आएको छ। म यहाँ एउटा सिंगल रुम लिएर बसिरहेको छु, तर पनि यहाँ त्यस्तो महिला मैत्री केही छैन। एउटा कोठामा राखिदिनु भएको सबजनाले खाना आउँछ, सबै साथीहरू भाइ ल्याउँछ, खाना खाने हो अनि बस्ने हो, त्यति। छलफल नै नगरिकन त्यो जुन ठाउँमा अब आइसोलेसन बेड बनाएको छ, जहाँ हाम्रो 2 नम्बर वार्डमा मलङ्गा नगरपालिकाको 2 नम्बर वार्डमा जहाँ क्वारेन्टाइन बनाइएको छ, त्यहाँ कसैसँग सल्लाह नगरिकन त्यतिकै त्यो एउटा संक्रमितलाई हुन्छ नि, अब यो समयको फेस कसरी गर्ने कुराहरू उनीहरूले म्यानेज गरेका छ स्थानीय सरकारले। तर यो कुरालाई कसरी राम्ररी, कसरी सावधानीपूर्वक, कसरी व्यवस्थित प्रभावकारी ढङ्गले चाहिँ व्यवस्थित गर्ने हो त्योतर्फ ध्यान जान सकेको छैन। मलाई त कहिले काहीँ के डर लाग्छ भने एउटा म ठिकै छ, म आज सिंगल कोठा लिएर बसिरहेको छु, कोही भोलि पर्सि कोही अरू दिदी बहिनी यहाँ आउनुहुन्छ भने उहाँलाई झन् गाह्रो हुन्छ होला, किनभने उहाँलाई मलाई लाग्दैन सिंगल रुमको व्यवस्था हुन्छ। एउटै रुममा अरू संक्रमित दाजुभाइसँगै बस्नुपर्छ, कुन कताबाट आउनुभएको छ कताबाट आउनुभएको छ उहाँसँगै उनीहरूले बस्नुपर्ने हुन्छ र त्यो समय बिताउनु पर्ने हुन्छ। व्यवस्थापन त यहाँ केही पनि छैन, एउटा मतलब पुरुषको लागि पनि छैन, महिलाको लागि त के हो। आज एउटा महिला यदि क्वारेन्टाइनमा यदि दुर्भाग्यवश कोही महिला चाहिँ यहाँ आइसोलेसनमा आउनुभयो अथवा क्वारेन्टाइनमा आउनुभयो भने व्यवस्था त उहाँले सुविधा चाहिँ केही पाउनुहुन्न, तर महिला हिंसा, दुर्व्यवहार, सेक्सुअल हेरासमेन्टको केसहरू यस्तोमा धेरै त्यो बढ्ने सम्भावना होइन, मतलब एकदमै बढ्छ। अहिले त हाम्रो यहाँ आइसोलेसनमा मलङ्गमा नगरपालिकाको सर्लाही जिल्लामा मलङ्गमा नगरपालिकामा जुन आइसोलेसन छ त्यसमा 2 जना महिला मात्रै बस्नु भएको छ। एउटा म छु, एउटा अर्को साथी छ, उहाँले पनि सिंगल कोठा दिएको छ होइन। तर अरू खण्डमा चाहिँ अरू जस्तै क्वारेन्टाइनमा मैले यहाँ देख्ने के गरेँ, मैले योभन्दा पहिला रिपोर्टिङमा जाँदा के देखेँ भने क्वारेन्टाइनमै एकतर्फ एउटा ठुलै हल जस्तोलाई हललाई क्वारेन्टाइन बनाइएको छ। 1-1 मिटरको दूरीमा बेडहरू राखिएको छ, आधीमा केटा मान्छे बस्छ, आधीमा महिला मान्छे बस्छ। यो त कुनै कुरा भएन नि, राति सुत्दाखेरि यस्तै मतलब सबैको बिचमै सुत्नु पर्ने हुन्छ। यस्ता संवेदनशीलहरू पाठहरू धेरै रहेका छन्। हाम्रो मलाई त लेख लाग्छ कि भने स्थानीय सरकारले काउन्ट गर्ने हो, हाम्रो जिल्लामा यति महिला हिंसा भयो, यति दुर्व्यवहारको घटना भयो, यति बलात्कारको घटना भयो, तर चाहिँ त्यसमा सोच कसैको पुग्न सकेको। आइसोलेसनमा जस्तै मेरो नाम कोरोना पोजिटिभमा आयो, लिस्टमा आयो होइन, त्यति बेला मलाई चाहिँ डर लागेको थियो, अलि म कसरी टाइम बिताउँछु भनेर। तर चाहिँ यहाँ आउँदाखेरि मलाई खासै गाह्रो भएन, किनभने म घरमा बसेर पनि कामै गर्थेँ, यहाँ पनि ल्यापटप बोकेर आएको छु, दिनहुँ न्युज अपडेट गरिरहेको छु। प्रायः मेरो टाइम काममै बितिरहेको छ, त्यही भएर मलाई खासै गाह्रो परेको छैन। अब त्यही छ, बाथरुम जानको लागि पनि बाहिर निस्कँदा केटा मान्छेहरूको त्यो आम्ने सामने हुन्छ, त्यही अलिक सचेत भएर बस्नु परेको छ। तर म यहाँ पनि कामै गरिरहेको छु, मलाई खासै फरक छुट्टै व्यवस्था छैन, छुट्टै रुमको पनि व्यवस्था छैन। मैले मात्रै जिद्दी गरेर यो रुम लिएको, तर छुट्टै रुमको पनि व्यवस्था छैन। एउटा महिलालाई के खास चाहिएको हो, कुन कुन चाहिँ आधारभूत आवश्यकता हो, त्यो यहाँ केही उल्लेख भएको छैन। यहाँ भित्र कसैले कसैसँग कुनै दुर्व्यवहार गर्यो अथवा त्यस्तो कुनै घटना पनि भइहाल्यो भने यहाँ हेर्नेवाला आउने पनि कोही छैन। त्यहाँ महिला त परामर्शदाता अथवा मतलब त्यो महिला स्वास्थ्य कर्मीको त कुरै छोडौँ, यहाँ पुरुष स्वास्थ्य कर्मी पनि त्यो 2 मिटर 3 मिटरको दूरीमै खाना पनि दिनुहुन्छ, तर कहिले
नियमित एउटा फिभर चेक गरेको पनि मैले हेरेको छैन। यहाँ अरूसँग सोध्दा पनि पुरुष स्वास्थ्य कर्मी पनि आएको छैन। यहाँ आइसोलेसनको सर्लाहीमा आइसोलेसनको मतलब के हो भने एउटा कोठामा राखिदिने, चाहे 4वटा होस् चाहे 5वटा होस्, त्यसको 10 दिनपछि फेरि पीसीआरमा त्यो रिपोर्ट पठाउने, त्यसले मतलब नेगेटिभ आओस् पोजिटिभ आओस् त्यसको आधारमा ट्रिट गर्ने। रउआ अभी सुन्नी है प्रदेश नंबर 2 तथा सर्लाही जिला में संचालित क्वारेंटाइन आ आइसोलेशन कक्ष कितना के महिला मैत्री बाकह के संचारकर्मी वंदना झा के अनुभव। श्रोताबिंद कार्यक्रम सेनुरिया भोर अपने हर एक शनिचर के बिहनिया 7:30 बजे से 8 बजे तक सप्तरी जिला के भोरुकुआ FM 82 बुनका 8 मेगाहर्ट्ज से, सिराहा जिला में रेडियो सलेहस 88 बुनका 8 मेगाहर्ट्ज से, धनुषा जिला में रेडियो मिथिला 101 बुनका 8 मेगाहर्ट्ज से, महोत्तरी जिला में रेडियो सुनगाबा 104 बुनका 6 मेगाहर्ट्ज से, सर्लाही जिला में रेडियो मधेस 89 बुनका 3 मेगाहर्ट्ज से, रौतहट जिला में रेडियो मधेस जन आवाज 98 बुनका 6 मेगाहर्ट्ज से, बारा जिला में संस्कार FM 95 बुनका 6 मेगाहर्ट्ज से आ पर्सा जिला में नारायणी FM 103 बुनका 8 मेगाहर्ट्ज से सुन सकतानी। ई कार्यक्रम राउर अपन ही कार्यक्रम भइला से एमे राउर सक्रिय सहभागिता के हमनी अपेक्षा कर रहल बानी। कार्यक्रम सुन के रउआ हमनी के प्रतिक्रिया दे सकतानी। एकरा खातिर पत्र भेजे के ठेगाना कार्यक्रम के अंत में रउआ के उपलब्ध कराइम सन। प्रदेश नंबर 2 प्रदेश सरकार अंतर्गत रहल सामाजिक विकास मंत्रालय कोविड-19 सँगै सम्बन्धित स्वास्थ्य क्षेत्र के व्यवस्थापन कर रहल बात आन्तरिक मामिला तथा कानून मंत्रालय क्वारेन्टाइन निर्माण आ संचालन में सहयोग पहुंचा रहल बा। विशेष करके कोविड के साथे जुड़ल स्वाब परीक्षण, इलाज आ आवश्यक पूर्वाधार एवं स्वास्थ्य सामग्री के व्यवस्थापन कर रहल सामाजिक विकास मंत्रालय के वरिष्ठ स्वास्थ्य प्रशासक डाक्टर नवल किशोर झा के साथे क्वारेन्टाइन आ आइसोलेशन सबन में महिला मैत्री व्यवस्था कैसन का बा कह के पूछले रहनी। सुनी उनकरा साथे संगतिया ईश्वर दाहाल से कैल गई बातचीत। अहिले विशेष गरी प्रदेश नम्बर 2 मा रहेका क्वारेन्टिनहरू व्यवस्थित हुन सकेनन्। यसले चाहिँ झन संक्रमण बढाउने सम्भावना बढेर गयो भनेर सञ्चार माध्यमहरूमा विभिन्न क्षेत्रहरूमा गुनासोहरू सार्वजनिक भइरहेका छन्। यसबारे तपाईँ के भन्नुहुन्छ? क्वारेन्टाइनको स्पष्ट गाइडलाइन छ, त्यो गाइडलाइन अनुसार हुनुपर्ने भयो। के भने जुन गाइडलाइन सुरुमा हामीले यहाँ राख्यौं त्यसमा के भयो भने एक्सपेक्टेसन भन्दा बढी चाहिँ व्यक्तिहरू गए, त्यसकारणले केही चाहिँ साधारण चाहिँ मिस्टेक भएकै हो सर। तर हामीले मोनिटरिङ गरेर क्रमशः सुधारमा लागेका छौँ। कस्तो मोनिटरिङ भन्नाले कस्तो सुधार गर्दै हुनुहुन्छ? त्यसलाई कसरी व्यवस्थित बनाउँदै हुनुहुन्छ? गाइडलाइन अनुसार हामीले व्यवस्थित गर्ने उसमा लागेका छौँ सर। अर्को हेर्दाखेरि जस्तै क्वारेन्टिनकै पक्षमा गाइडलाइन अनुसार हेर्दाखेरि महिलाहरूको लागि छुट्टै हुनुपर्छ, अनि त्यसमा पछि गर्भवती महिलाहरूको लागि विशेष हुनुपर्छ, बालबालिकाको लागि पनि क्वारेन्टाइनमा विशेष व्यवस्था हुनुपर्छ, वृद्ध र अपाङ्गताको लागि पनि हुनुपर्छ भनिएको छ। तर तपाईले त्यो कुरालाई जुन महिला मैत्री हुनुपर्छ, अपाङ्गता मैत्री हुनुपर्छ भन्ने कुरालाई कतिको ख्याल पुर्याउनु भएको छ? अब यो सबै सोचेर भएको होइनन्। यो एकासी आएको कोभिड-19 को महामारी हो सर। सुरुमा हामीले त्यतिकै राख्यौं। अहिले चाहिँ महिलाको लागि, त्यसपछि गएर यो फरक क्षमता भएका लागि, बालबालिकाको लागि त्यसमा गुणस्तर सुधारको काम भइरहेको छ सर। सबै ठाउँमा भइरहेको छ। पालिकाहरूले अहिले क्वारेन्टाइनमा छ, माने मुख्य रूपले पालिकाहरू व्यवस्थापन गरेका क्वारेन्टाइनको। सुरुमा त के थियो भने अब एउटा पनि क्वारेन्टाइन थिएन, कसरी व्यवस्थित गरौँ, कसरी राखौँ भन्ने थियो। त्यो राख्यौँ हामीले। अब चाहिँ यो बालबालिकाको लागि, फरक क्षमता भएको लागि, होइन, गर्भवती महिलाको लागि, महिलाको पाटोबाट हेर्दा महिनावारी व्यवस्थापनको एउटा कुरा हुन सक्छ। अब कतिपय चाहिँ गर्भवती महिलाहरू पनि क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थाहरू पनि निर्माण हुन सक्छ र यी कुरालाई चाहिँ कसरी व्यवस्थापन गर्दै हुनु? जस्तै महिनावारी महिलाको लागि त फरक पक्ष रह्यो। अहिले डिग्निटी किटहरू हामीले सप्लाई गरिरहेको छ क्वारेन्टाइनमा। युनिटको सपोर्टबाट विभिन्न क्वारेन्टाइनमा डिग्निटी किटहरू सप्लाई गरिरहेका छौँ र हाम्रा हेल्थ वर्करहरू त्यहाँ छन्, उहाँहरूलाई चाहिँ हामीले एडभाइस गरिरहेका छौँ। जस्तो निड छ त्यही अनुसारको सेवा दिएको हामीले एडभाइस गरिरहेका छौँ। अहिले त्यस्तो समस्याहरू देखिएको छैन। अब अहिले हेर्दाखेरि अब क्वारेन्टिनहरू बढाउनु पर्ने अवस्था छ कि छैन प्रदेश नम्बर 2 मा भन्नाले अझ पनि छिमेकी मुलुक भारतबाट आउने व्यक्तिहरूको संख्या घट्ने अवस्था त छैन, अझ लाखौं मानिसहरू आउँछन् भन्ने एउटा कुरा छ। अर्को कुरा के हो भने प्रदेश नम्बर 2 बाट वैदेशिक रोजगारीका लागि पनि युवा युवतीहरू लाखौंको संख्यामा जानु भएको छ। अब नेपाल सरकारले उहाँहरूलाई पनि ल्याउने कुरा भनेको छ।
र क्वारेन्टिन भनेको स्थानीय तहमै राख्ने हो उहाँहरूलाई भन्ने कुरा छ। यसको लागि कस्तो खालको पूर्व तयारी गर्नु भएको छ? यसको सर यस्तो हो, अहिले पनि क्वारेन्टाइनको क्षमता भन्दा जुन हामीलाई रिपोर्टेड क्वारेन्टाइनको बेड संख्या छ त्यो अनुसारको पेसेन्ट छैनन् क्वारेन्टाइनमा छ। माने 70-80% चाहिँ हाम्रो चाहिँ माने फुलफिल छ क्वारेन्टाइनको क्षमता अनुसार। अब क्वारेन्टाइनमा नयाँ थपिए पनि त्यो केही न केही त्यसबाट डिस्चार्ज पनि हुन्छ, त्यो घट्ने क्रम पनि छ र बढ्ने क्रम पनि छ। र एक्ज्याक्ट डाटा कति आउँछ भने त्यो डाटा हामीसँग छैनन्। त्यसकारणले क्वारेन्टाइनमा अहिले पनि जुन क्षमता अनुसारको फुलफिल छैन सर। अहिले पनि 70-80% चाहिँ जति रिपोर्टेड क्वारेन्टाइन बेड संख्या छ त्यसबाट 70-80% फुलफिल छ, अरू बाँकी नै छ। र अहिले त्यो क्वारेन्टाइनबाट पनि अब जस्तो 14 दिन पुगिसकेकालाई हामीले डिस्चार्ज गर्दैछौँ, त्यो बेड पनि खाली हुन्छ। पोजिटिभ भएकालाई आइसोलेट गर्दैछौँ, त्यो पनि खाली हुन्छ। मैले क्वारेन्टाइनको बेड संख्या बढाउनु पर्ने आवश्यकता देख्दैन सर। आइसोलेसन थप्नु पर्ने देख्छु म। हजुर, तपाईँले आइसोलेसनकै कुरा गर्नुभयो। आइसोलेसनलाई पनि तपाईँहरूले जस्तै एउटा न्यूनतम मापदण्ड तोकिएको छ होइन? आइसोलेसन गर्नुपर्ने संक्रमित बिरामी भइसकेपछि 48 घण्टासम्मको लागि पानी रिजर्भ हुनुपर्छ भन्ने मापदण्ड छ। त्यसै गरी कति बिरामीले कति पानी चलाउन सक्छ भन्ने मापदण्ड छ। अनि पिपी लगायतका कुराहरू पनि छन्। अनि त्यसै गरी अस्पतालबाट निक्लने अहिले संक्रमणजन्य फोहोरहरूको व्यवस्थापनको कुराहरू पनि छ। अब हाम्रा कतिपय प्रदेश नम्बर 2 का आइसोलेसन सेन्टरहरू विद्यालयमा पनि बनाउने अवस्था निर्माण भएको अर्थात् बनाइएका भन्ने समाचारहरू सार्वजनिक भएका छन्। यो कुरामा तपाईँहरूले कसरी काम गर्नुभएको छ? सर, यी सबै बाध्यात्मक परिस्थिति सिर्जना भयो। सुरुमा यो प्रदेशमा 13वटा अस्पताल थियो होइन? 2टा चाहिँ हाम्रो अस्पतालहरू लेभल 2 को अस्पताल, एउटा लेभल 1 को अस्पताल र अरू सबै कोभिड क्लिनिक हुने थिए। त्यो सबै अस्पतालहरूमा आइसोलेसनको बेड थियो। अब त्यो क्षमता भन्दा बढी बिरामी आयो सर। त्यो क्षमता भन्दा बढी चाहिँ पोजिटिभ केसहरू देखियो। त्यसकारणले त्यो अस्पताल भन्दा बाहिर पनि आइसोलेसन थप्नुपर्ने बाध्यता भयो। अब स्वाभाविक रूपले के भयो भने क्षमता भन्दा बढी गइसकेपछि जुन पहिलाको पूर्व तयारी थियो त्यो पूर्व तयारी भन्दा केही कमी कमजोरी भयो के सर। मैले आइसोलेसन बेड थप्ने बित्तिकै पहिला जति हामीले एक्सपेक्टेसन गरेका थियौँ त्यसभन्दा बढी बिरामी आयो। त्यसकारण केही कमी कमजोरीहरू पक्कै देखिएको छ। त्यसलाई कसरी सुधार्नुहुन्छ? जस्तै आइसोलेसन बनाउने भनेको त हामी सब क्रमशः सुधार्दैछौँ। हामी जुन गाइडलाइन छ त्यो गाइडलाइन अनुसार आइसोलेसनलाई सुधार्दैछौँ सर। मोनिटरिङ गर्दै त्यसलाई सुधार्ने काम गरिरहेको छ सर। अनि जस्तै अहिले समग्र स्वास्थ्य क्षेत्र कोभिडकै विषयमा, कोभिड-19 कै विषयमा केन्द्रित हुनुपर्ने बाध्यात्मक अवस्था छ। तर अन्य स्वास्थ्य जुन हामी जेनरल रूपमा अर्थात् सधैँ प्रवाह गर्नुपर्ने स्वास्थ्य सेवाहरू जस्तै प्रसुति स्वास्थ्य सेवा महिलाको हकमा हिसाब कुरा गर्ने हो भने, अब बालबालिकाको हकमा खोपको कुराहरू भयो, गर्भवती जाँच लगायतका कुराहरू भयो, यसलाई कसरी सञ्चालन गर्दै हुनुहुन्छ? कतिपय स्वास्थ्य संस्थाहरू त बीचमा बन्द जस्तै अवस्थामा पनि थिए, प्राथमिक स्वास्थ्य केन्द्रहरू, प्राथमिक स्वास्थ्य चौकीहरू। अहिले कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ? अहिले भने प्रत्येकको लागि गाइडलाइन छ। अहिले यो कोभिडमा पनि खोप कसरी सञ्चालन गर्ने, परिवार नियोजनको सेवा कसरी सञ्चालन गर्ने, सुरक्षित मातृत्वको सेवा कसरी सञ्चालन गर्ने, क्षयरोगको सेवा कसरी सञ्चालन गर्ने, सोशल डिस्टेन्सिङ मेन्टेन गरेर पर्सनल व्यक्तिगत सुरक्षाका उपायहरू अवलम्बन गरेर ती सेवाहरू दिने। हामीले सबै सेवाहरू अहिले चाहिँ हाम्रो सुचारू भइसकेको छ प्रदेशमा सर। कुनै पनि सेवा बाँकी छैनन् सर। सुरुमा केही यो कोभिड सुरु हुने बेलामा इमर्जेन्सी सेवा बाहेक मात्रै सञ्चालन गर्ने भन्ने चाहिँ एउटा परिवर्तन थियो केन्द्र सरकारबाट। पछि चाहिँ त्यो परिवर्तन भएर यसमा पनि नियमित सेवाहरू सबै सुचारू गर्ने भन्ने परिवर्तन भयो। त्यो अनुसारको व्यक्तिगत सुरक्षाका सामग्रीहरू र यो डिस्टेन्स मेन्टेन गरेर हामीले खोप, परिवार नियोजनको सेवा, सुरक्षित मातृत्वको सेवा अहिले पनि जस्तो विभिन्न जनकपुर अस्पतालमा या हजुरको के थियो भने त्यो अस्पतालमा कोभिड थियो, हामीले अर्कै ठाउँमा कोभिड राख्यौँ, त्यहाँ डेलिभरी सेवा सुरु भयो। वीरगञ्जमा पनि सुरु भयो। सबै अस्पतालमा सेवाहरू पूर्वत सुरु भएको छ र कम्युनिटीमा हेल्थ पोस्ट PHC लेभलमा पनि जुन गाइडलाइन छ सबै सेवाको गाइडलाइन छुट्टै कोभिडमा पनि ती सेवा कसरी सञ्चालन गर्ने भन्ने गाइडलाइन निर्माण भएको छ। त्यो गाइडलाइन अनुसार सबै ठाउँमा सेवाहरू सुचारू भइसकेका छ सर। हजुर, बर्थिङ सेन्टरहरू पनि समग्र रूपमा सुचारू छन् भन्न आँटेको आशय। लकडाउनको कारण कतिपय अवस्थामा एम्बुलेन्सको पनि पर्याप्त एम्बुलेन्स नपुग्न सक्छ, विभिन्न सवारीका साधनहरू प्रयोग गर्नुपर्ने अवस्था छ। यस्तो बेलामा बर्थिङ सेन्टरहरू, ग्रामीण क्षेत्रका बर्थिङ सेन्टरहरूको झनै बढी गुणवत्ता आवश्यकता रहन्छ। बर्थिङ सेन्टरहरू सबै सञ्चालित छन्? सबै सञ्चालित छन् सर। हिजो अब म सर्लाहीको एउटा हेल्थ सेन्टरमा मोनिटरिङमा गएको थिएँ सर, प्राथमिक स्वास्थ्य हरिपुरमा। ठ्याक्कै त्यो गएको बेलामा चाहिँ पुरा मेन्टेन गरेर डेलिभरी भइरहेको थियो। मलाई खुसी पनि लाग्यो। त्यस्तै चाहिँ मैले भने नि सर गाइडलाइन छ, यो कोभिडमा पनि कसरी सञ्चालन गर्ने सुरक्षित मातृत्वको सेवा भन्ने गाइडलाइन छ। त्यो अनुसारको सबै बर्थिङ सेन्टरहरूमा, अस्पतालहरूमा, सबै ठाउँमा पूर्व सेवा सञ्चालन भएको छ।
सञ्चालनको कुरा एकातिर हो, अर्कोतिर भनेको जुन औषधि उपचारहरूको आपूर्ति सहज छ कि कस्तो के छ? सर, औषधि आपूर्तिहरू अब कोभिड 3 महिना भयो आएको, त्यसभन्दा पहिला नै हामीले त्यो सम्बन्धित संस्थाहरूमा औषधिको र माने साधन स्रोतको व्यवस्थाहरू सबै पठाइसकेको हुनाले पहिलाकै साधन स्रोतले त्यो व्यवस्था भइरहेको छ र अलिक कमै भएको छ। प्रदेश 2 मा अन्य प्रदेशको तुलनामा कोभिडको संख्या चाहिँ अति बढोत्तरी भएको, संक्रमितहरू धेरै भएको तथ्याङ्कले देखाउँछ। 2 मा यसरी कोभिडको संख्या, संक्रमितहरूको संख्या धेरै हुनुको पछाडिको कारण के? अब यो प्रदेश 2 का मान्छेहरू सबभन्दा बढी विदेशमा गए, वैदेशिक सेवामा माने वैदेशिक रोजगारमा काम गर्नेहरू छन् सर। अब यहीँका लोकल चाहिँ कम्युनिटी ट्रान्समिसन भएको एकदम थोरै छ। अहिले पनि हेर्नुहुन्छ भने प्राय जसो माने पोजिटिभ हुने बिरामीहरू क्वारेन्टाइनबाट छ र क्वारेन्टाइनमा भएको सबै वैदेशिक रोजगारबाट फर्केकाहरू छन्। त्यो वैदेशिक रोजगारमा बढी भएकोले यहाँ चाहिँ कोभिडका चाहिँ बिरामीहरू बढी देखिएको छ। अब तपाईँहरूको आगामी रणनीति अर्थात् आगामी योजना भनेको अर्थ अब नेपाल सरकारले क्रमिक रूपमा लकडाउनलाई खुकुलो पार्ने पनि भनेको छ। अब मान्छेका दैनिक चर्याहरू पनि सुचारू गर्नुपर्ने अवस्था छ, जेनरल स्वास्थ्यलाई पनि अगाडि बढाउनु पर्ने अवस्था छ र सँगसँगै समुदायलाई सामाजिक दूरी कायम गर्दै कोभिडबाट बस्नुहोस् भन्नुपर्ने अवस्था छ। यहाँहरू आगामी दिनमा अब कसरी अगाडि बढ्नुहुन्छ? हामीले भन्नु सर, जस्तो अहिले यो क्वारेन्टाइन आइसोलेसन अपग्रेड गर्ने जुन गाइडलाइन निर्देशका अनुसार छ त्यसलाई अपग्रेड गर्ने भनेको छौँ हामीले। र केहीले हामीले आइसोलेसन बेडहरू थप्नुपर्ने देखिएको छ सर विभिन्न ठाउँहरूमा। र दोस्रो के छ भने यो PCR मसिन टेस्टको बढ्नुपर्ने देखिन्छ यो कोभिडतिर। त्यो साथसाथै सरले अघि नै भन्नुभयो जुन नियमित सेवाहरू, जुन यो जनस्वास्थ्यहरू नियमित सेवाहरू छन् त्यसलाई सञ्चालन गर्नुपर्ने छ। त्यसलाई झन् अगाडि बढाउनु पर्ने छ, त्यसमा हामी लागिरहेको छ सर। हजुर, तपाईँले PCR को कुरा गर्दा प्रदेश नम्बर 2 मा चाहिँ सङ्कलन गरिएको स्वाबको रिपोर्ट पनि ढिलो आउने र त्यो स्वाब परीक्षण हुन चाहिँ लामो समय लाग्ने भन्ने कुराहरू पनि छ। यो किन भइरहेछ? यो सर त PCR मसिन कम छ, स्वाब कलेक्सन बढी भएको छ। अब यो आइसोलेसन क्वारेन्टाइनमा धेरै छन्, तिनको स्वाब कलेक्सन गर्नु पर्यो। त्यसपछि कन्ट्याक्ट ट्रेसिङमा चाहिँ स्वाब कलेक्सन हुन्छ। अहिले त 15,000 केस लगभग वेटिङमा छ सर हाम्रो। स्वाब कलेक्सन भइसकेको तर जाँच नभएका केसहरू 15,000 छन्। त्यसकारणले PCR थप्नुपर्ने देखिन्छ सर। भनेको कसरी थप्नुहुन्छ, कहाँ थप्नुहुन्छ? होइन, यो त आम समुदायको चासोको विषय पनि हो। छलफल हो, मन्त्रालयमा छलफल भइरहेको छ सर। वीरगञ्जमा थप्ने, जनकपुरमा थप्ने, रौतहटमा थप्ने कुरो भइरहेको छ। अब एउटा अपेक्षा ठ्याक्कै यही त भन्न नसकिएला, तर अपेक्षाको रूपमा चाहिँ यो स्वाब परीक्षण सहज कहिलेबाट होला? हजुर, PCR मा सुन्नु सर, अहिले कस्तो छ भने स्वाब कलेक्सन बढी छ, जाँच कम छ, त्यसो वेटिङ केसहरू बढी छ। अब परीक्षण गर्ने मसिनहरू बढी भयो भने यो सहज हुन्छ। रउआ अभी सुन्निहा प्रदेश नंबर 2 के सामाजिक विकास मंत्रालय के वरिष्ठ स्वास्थ्य प्रशासक डॉक्टर नवल किशोर झा के साथे सहकर्मी ईश्वर दाहाल से कई बात कही। हमनी के समाज में विद्यमान असमानता तथा विभेद के खदहा के सकारात्मक सूचना बतकही तथा उदाहरण के मार्फत न्यूनीकरण के प्रयास भी हवे ई कार्यक्रम सुनरिया भूर। आदरणीय श्रोता, हमनी के समाज में विद्यमान असमानता तथा विभेद के खदहा के सकारात्मक सूचना बतकही तथा उदाहरण सबन के मार्फत न्यूनीकरण करे के प्रयास भी हवे कार्यक्रम सेनुरिया भोर। श्रोताबिन्द, प्रदेश नंबर 2 के सरकार के साथे कोरोना संगे सम्बन्धित जानकारी लेवेला उचित परामर्श चाहे आवश्यक सहयोग प्रदान कर देवेला प्रदेश सरकार सामाजिक विकास मंत्रालय अन्तर्गत टोल फ्री नम्बर 041 59 414 सञ्चालन कयल गेल बा। कोरोना भाइरस संक्रमण के साथ सम्बन्धित आइसोलेशन, क्वारेन्टाइन आ इलाज लगायत के विषय के खातिर टोल फ्री नंबर में फोन कर सकतानी। श्रोताबिन, कोनो भी युद्ध, महामारी आ चाहे प्रकोप के समय में सबसे बेसी महिला, बाल बालिका आ बूढ़ पुरनिया लोग प्रभावित होकेनी। प्रदेश नंबर 2 के अभी तकले के कोरोना संक्रमित के तथ्यांक देखला बाद युवा उमेर के पुरुष लोग ही बेसी संक्रमित भइल बानी। माकिर पड़ोसी देश भारत में ए प्रदेश के जनानी लोग न्यून संख्या में भइला बाद भी रोजगारी के खातिर गई मिलल बा। अभी भारत से नेपाल ओरी आ रहल महिला सबन के खातिर प्रदेश के स्थानीय तह में संचालित क्वारेन्टाइन सब सहज आ महिला मैत्री नइखे मिलल। एके खातिर सरोकार वाला के ध्यान पहुंचल जरूरी बा।
कोरोना वायरस से न्यूतल गईल ए महामारी के संकटपूर्ण अवस्था में खुद अपना सुरक्षित रह के आपन समाज के सुरक्षित रखे में सहयोग करें। विशेष करके कोरोना संक्रमण के लक्षित करके लागू कैल गईल लॉकडाउन के कारण घर से बाहर निकले ना सके की अवस्था विद्यमान बा। इस समय में महिला के ऊपर होके वाला घरेलू हिंसा के बढ़ोतरी होते जा रहल विभिन्न अध्ययन सब देखवले बा। महिला के ऊपर होकेवाला कोनो भी शोषण, दमन आ हिंसा नियन्त्रण कैल तथा पीड़क के कानूनी कार्यवाही करे की अवस्था निर्माण कैल हमनी सभी के जिम्मेवारी है। दूसरा ओरिया स्थानीय तह में रहल बर्थिंग सेन्टर आ स्वास्थ्य संस्था सब कोरोना के कारण सहज रूप में संचालित नइखे होके सकल, जेकरा कारण महिला के प्रजनन स्वास्थ्य अधिकार उपभोग में तक बाधा पहुंच रहल बा। एही तरफ स्थानीय समाज आ स्वास्थ्य कर्मी के ध्यान पहुंचावल जरूरी बा। समतामूलक समाज निर्माण के खातिर महिला के ऊपर होकेवाला कैसनको प्रकार के विभेद आ भेदभाव अन्त्य के खातिर सहकार्य करेला निहोरा कर रहल बानी सन। रउआ अभी सुनत पानी कार्यक्रम सेनुरिया भोर। आजु के कार्यक्रम में हमने कोरोना वायरस संक्रमण नियंत्रण के प्रयास में महिला मैत्री संरचना आ बंदोबस्ती के सवाल में चर्चा कैनी। कार्यक्रम के बारे में कोनो सलाह सुझाव आ चाहे शिकायत बात हमने के विद्युतीय पत्र में लिख सकतानी। हमने के पत्र भेजे के ईमेल ठेगाना हवे rmn.nepal@gmail.com। यही तरह रउआ हमने के 01510763 में सीधा फोन कर सकतानी। एकरा साथै समता फाउन्डेशन के सहयोग आ राइजिङ मीडिया नेटवर्क नेपाल प्राली के सहजीकरण में संचालित कार्यक्रम से विवेक यादव, राकेश ठाकुर, श्वेता सिन्हा, ईश्वर दाहाल, सुषमा कर्णे के साथे हम बिमला गुप्ता के भी इजाजत दी। राउर सप्ताह स्वास्थ्य आ सुखमय बीतो, इहे बा हमनी के कामना। प्रणाम।